Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले क्लास 9 अप्सनल म्याथ फर्स्ट च्याप्टर स्टार्ट गर्दैछौँ जसको मेन टपिक हाम्रो के दिएको छ त भन्दा अल्जेब्रा, अर्डर्ड पेयर एन्ड कार्टेसियन प्रोडक्ट भनेर दिएको छ। यो च्याप्टरमा स्पेशली हामी यही अर्डर पेयर र कार्टेसियन प्रोडक्टसँग रिलेटेड क्वेशन्सहरू सल्भ गर्नेछौँ जुन क्लास 8 मा पनि सल्भ गरेका थियौँ र क्लास 8 भन्दा अलिकति हामीले क्रिएटिभ क्वेशन्सहरूलाई फेस गर्नुपर्ने हुन सक्छ होइन गर्नुपर्ने हुन्छ। र त्यसपछि सेकेन्ड एक्सरसाइज हाम्रो रिलेसन्स र फंक्सनसँग रिलेटेड छ र त्यो एक्सरसाइज पनि हामी सल्भ गर्ने नै छौँ। र आजको यो क्लास चाहिँ हामी अर्डर्ड पेयरबाट स्टार्ट गर्छौँ र त्यसपछि हामी कार्टेसियन प्रोडक्ट र यो अर्डर्ड पेयर र कार्टेसियन प्रोडक्टसँग रिलेटेड एक्सरसाइज पनि आजकै यो क्लासमा हामी स्टार्ट गर्नेछौँ। र त्योभन्दा पहिला चाहिँ हामी यो अर्डर्ड पेयर र कार्टेसियन प्रोडक्टको एउटा जनरल बेसिक कन्सेप्ट बनाऊँ जुन हामीले क्लास 8 मा पढेको थियौँ। एक्ज्याक्टली सेम नै हो बट हामीले क्वेशन सल्भ गर्ने बेलामा अलिकति क्रिएटिभ क्वेशन फेस गर्नुपर्ने, द्याट इज द डिफरेन्स। बट द कन्सेप्ट एन्ड इच एन्ड एभ्रिथिङ इज एक्ज्याक्टली सेम एज द क्लास 8 जुन हामीले पहिले पनि पढिसकेका छौँ। सो अब यहाँनिर यो फर्स्ट च्याप्टरमा के मेन टपिक छ त भन्दा अर्डर्ड पेयर एन्ड कार्टेसियन प्रोडक्ट। र यहाँनिर अर्डर्ड पेयर भनेको त डेफिनेसन यहाँ छ। यो अर्डर्ड पेयर भन्ने कुरा चाहिँ दुईवटा कुरा मिलेर बनेको छ भनेर हामीले बुझ्दा हुन्छ। अर्डर्ड पेयर भन्ने कुरा चाहिँ दुईवटा कुरा मिलेर बनेको छ, जहाँ चाहिँ यहाँबाट चाहिँ हामी यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा अर्डर मात्रै लिउँ यहाँबाट एउटा कुरालाई चाहिँ अर्को कुरा त्यसमा के भइ नै हाल्यो, पेयर इज इटसेल्फ पेयर। अनि यो अर्डर भनेको कसरी बुझ्ने त यसलाई भने कुनै पनि नम्बरहरूलाई एउटा फिक्स प्याटर्नमा अरेन्ज गरेर राखिन्छ भने द्याट इज द अर्डर। सपोज यहाँनिर मैले चाहिँ अब एउटा के लेखौँ त भने ABCDEF मैले यहाँ डट लेखेँ भने अब हामीले सजिलै इमेजिन गर्न सक्छौँ कि यहाँनिर एफ पछि एउटा के आउँछ, जी आउँछ, एच आउँछ, यसरी हामीले सजिलै भन्न सक्छौँ। बिकज यसको प्याटर्न के छ त भन्दा लगातार यहाँनिर अल्फाबेटिकल लेटर्सहरूलाई वा ए पछि बी, बी पछि सी एउटा फिक्स प्याटर्नमा लेखिएको छ। जस्तो मैले यहाँनिर 1 2 3 4 5 6 7 यसरी लेख्दै जाने भने यहाँनिर डट लेखिदियो भने अब 8 हुन्छ है, यहाँनिर त्यसपछि 9 हुन्छ है भनेर हामीले सजिलै भन्दै जान सक्छौँ। Because of this pattern we can just read this pattern and we can understand this pattern as well। एउटा कुनै फिक्स्ड प्याटर्नमा छ, एउटा सिक्वेन्समा छ भने यसलाई हामीले के भन्ने हो, अर्डर भन्ने हो। र पेयर भनेको के हो त भन्दा सिम्पली अब पेयर भनेको यदि कुनै पनि अब पेयर भनेको हामीले सिम्पली के भन्ने हो त भन्दा जोडी भनेर बुझ्छौँ। त्यो जोडी बन्नको लागि एउटा सिङ्गल मात्रै भएर हुँदैन, अर्को पनि चाहिन्छ कुनै अब्जेक्ट। अब यहाँनिर पेयर भन्नको लागि चाहिँ हामीले कसरी डिफाइन गर्न सक्छौँ, कसरी बुझ्न सक्छौँ पेयरलाई त भने यदि दुईवटा अब्जेक्टहरूलाई चाहिँ अथवा दुईवटा अब्जेक्ट कुनै एलिमेन्ट्स अथवा नम्बरहरूलाई चाहिँ एक ठाउँमा राख्ने हो, एरेन्ज गरेर मिलाएर राख्ने हो भने त्यसलाई हामीले के भन्न सक्छौँ त भन्दा पेयर भन्न सक्ने भयो। जस्तो 1 and 2 को कुरा अथवा A and B को कुरा, यो दुईवटा कुरालाई चाहिँ एक ठाउँमा एरेन्ज गरेर राख्ने हो भने त्यसलाई हामीले के भन्न पायौँ त भन्दा पेयर भन्न पायौँ। अब त्यसपछि यहाँनिर अर्डर्ड पेयरको कुरा छ। अब यो अर्डर र पेयरको छुट्टैको कुरा गर्दैनौँ हामी, अर्डर्ड पेयर छ। यो अर्डर पेयर भने कस्तो कुरा हो त भन्ने कुरा भयो। अब चाहिँ यो अर्डर पेयर भनेको चाहिँ त्यस्तो नम्बरहरूको पेयर जसमा चाहिँ एउटा जुन नम्बरहरूले चाहिँ अथवा जुन पेयरले चाहिँ एउटा फिक्स रुल फलो गर्छ, जहाँ चाहिँ अगाडिको नम्बर जस्तो यहाँनिर मैले 1 र 2 राखेँ भने यो अर्डर पेयर यो पेयर त हो, र तर यो अर्डर पेयर हुनको लागि यिनीहरूको बिचमा कमा र यिनीहरूलाई चाहिँ बाहिरबाट स्मल ब्राकेटले क्लोज गरे आउनुपर्छ। र यो अर्डर पेयर हुनको लागि यहाँ के हुनैपर्छ त भन्दा अगाडिको चाहिँ हाम्रो एक्स कम्पोनेन्ट हुनैपर्छ, अगाडिकोलाई हामीले एक्स कम्पोनेन्ट भन्नै पर्छ र पछाडिको चाहिँ के हुनैपर्छ त भन्दा वाइ कम्पोनेन्ट हुनैपर्छ। र यस्तो हो भने यसलाई चाहिँ हामीले के भन्छौँ, अर्डर्ड पेयर भन्छौँ। जस्तो A, B एउटा इक्जाम्पल दिए, दुईवटा इलिमेन्ट्सहरूलाई चाहिँ मैले बिचबाट कमाले सेपरेट गरेर दुईटैलाई ब्राकेटभित्र स्मल ब्राकेटले क्लोज गरिदिएँ भने चाहिँ यो एउटा अर्डर पेयर भयो, जहाँ चाहिँ A चाहिँ के हुन्छ, एक्स कम्पोनेन्ट, अनि B चाहिँ के हुन्छ त वाइ कम्पोनेन्ट हुन्छ। द्याट मिन्स एक्स कमा वाइ, यो नै एउटा के हो, अर्डर पेयर हो। अगाडिको जहिले पनि कमाभन्दा अगाडिको जहिले पनि एक्स कम्पोनेन्ट, वाट एभर इट इज यो एक्स कम्पोनेन्ट, कमाभन्दा पछाडिको जहिले पनि वाइ कम्पोनेन्ट। जस्तो यहाँ मैले PQ लेखेँ अथवा भनौँ न राम कमा सीता भनेर लेखिदिएँ एउटा, यो एउटा अर्डर पेयर हो। यो अर्डर पेयर हो, यो अगाडिको चाहिँ एक्स कम्पोनेन्ट, यो पछाडिको चाहिँ वाइ कम्पोनेन्ट, एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट, यो बुझ्नुपर्छ। अर्डर पेयरको फर्मेट कस्तो हुँदो रहेछ भन्ने कुरा हामीले यहाँनिरबाट
बुझिहाल्यौँ यो एउटा अर्डर पेयर हो। अब यसको डेफिनेसनमा पनि यही कुरा लेखेको, द कम्बिनेसन अफ numbers or elements in a fixed order in such a way that the first component is always represents the x component and second component always represents the y component is known as an ordered pair. So त्यस्तो खालको एरेन्जमेन्ट, नम्बरहरूको एरेन्जमेन्ट जसको चाहिँ फर्स्ट कम्पोनेन्ट चाहिँ जहिले पनि x कम्पोनेन्ट र सेकेन्ड कम्पोनेन्ट जहिले पनि के हुन्छ y कम्पोनेन्ट हुन्छ भने तिनीहरूलाई चाहिँ हामीले अर्डर पेयर भन्ने हो। र अर्को कुरा एडिसनल्ली द मोस्ट इम्पोर्टेन्ट थिङ इज द्याट द एलिमेन्ट्स अफ एन अर्डर पेयर्स आर अलवेज सेपरेटेड बाई कमा एन्ड इन्क्लोज विथ इन द राउन्ड अर स्मल ब्राकेट भनेर यहाँनिर लेखिदिएको पनि छ डेफिनेसनमा। अब यहाँनिर चाहिँ इक्जाम्पल्सहरू छ, यो इक्जाम्पल्सहरू जेसुकै हुन्, यो 1 x कम्पोनेन्ट 2 y कम्पोनेन्ट, x कम्पोनेन्ट y कम्पोनेन्ट, x कम्पोनेन्ट y कम्पोनेन्ट, द्याट्स वाट द इक्जाम्पल्स आर। सो दे आर द इक्जाम्पल्स है। सो अब यसपछि अर्को टपिक के गर्नुपर्ने हुन्छ हामीले यसमा, यस अर्को टपिकको कुरा के भने त्यो चाहिँ इक्वेलिटी अफ अर्डर पेयर भनेर छ। इक्वेलिटी अफ अर्डर पेयर अलिकति हामी एडभान्स भएर जान्छौँ। अर्डर पेयर नलेख्ने अर्डर पेयर इट इज है, अर्डर पेयर। सो इक्वेलिटी अफ अर्डर पेयरमा अब कस्तो कुरा हुन्छ त भन्दा यदि हामीसँग दुईवटा अर्डर पेयर छ एक्स वाई र अनि एबी भन्ने दुईवटा अर्डर पेयर छ, यो एउटा अर्डर पेयर हो र यो अर्को अर्डर पेयर हो। इफ दिस टू अर्डर पेयर्स आर इक्वल, द्याट मिन्स यो दुईवटा अर्डर पेयरहरू इक्वल छ भने यसमा के गर्न मिल्छ भने बिचमा यो अर्डर पेयर र यो अर्डर पेयरको बिचमा इक्वल लेख्न पाइयो। अनि अर्को इम्पोर्टेन्ट कुरा हामीलाई के थाहा छ, एक्स यो कमाभन्दा अगाडि दे आर द एक्स कम्पोनेन्ट, अनि त्यसपछि कमाभन्दा पछाडि यो चाहिँ वाई कम्पोनेन्ट, यो पनि वाई कम्पोनेन्ट। यदि टू or more than 2 को कुरा नगरौँ, यदि if the two ordered pairs are equal then, or if the two ordered pair shows the condition of for equality, then we can say that their x component and y component are equal. That means यसको x component र यसको x component, that means यो order pair first order pair, suppose it is second order pair, यो दुईवटा order pairहरूका x component equal र y component equal हुन्छ। that means x is equal to a भन्न पाउँछौँ हामीले, y is equal to b भन्न पाउँछौँ। यसको करस्पोन्डिङ एलिमेन्ट यो, अब y को करस्पोन्डिङ एलिमेन्ट b, हामीले यतिकै सजिलै भन्न पायौँ। सो दुईवटा अर्डर पेयरहरू इक्वल हुने हो भने तिनीहरूका करस्पोन्डिङ एलिमेन्ट्सहरू, त्यस भन्नुको अर्थ चाहिँ x कम्पोनेन्ट इक्वल y कम्पोनेन्टसँग इक्वल हुन्छ। जस्तो मैले यहाँनिर अब a, b र अनि त्यसपछि 1, 2, if question says that these two order pairs are equal, then we can say a, b, or we can write a, b is equal to 1, 2 since they are equal. So त्यसो हो भने अब यसको x component, यो order pair को x component a हो र यो order pair को x component 1 हो भने simply we can write a is equal to 1 अनि b is equal to हामीले के लेख्न पाउँछौँ त 2 लेख्न पाउँछौँ, किनभने we know that their corresponding components are equal, that means x component y component। और हाम्रो अझै जेनरल सेन्समा कमाभन्दा अगाडिको र कमाभन्दा अगाडिको, कमाभन्दा पछाडिको र कमाभन्दा पछाडिको इक्वेट गर्न पाइन्छ इफ दे आर इक्वल अर्डर पेयर। यदि दुईवटा अर्डर पेयरहरू चाहिँ इक्वल हो भने हामीले करस्पोन्डिङ कम्पोनेन्ट्सहरूलाई चाहिँ इक्वेट गर्न पायौँ, त्यसमा हामीलाई समस्या भएन। यो दुईवटा कुरा चाहिँ हामीले एकदमै बुझ्नु जरुरी छ। यो कुरालाई चाहिँ डेफिनेसनमा लेख्ने है मजाले। यो इक्वलिटी अफ अर्डर पेयर चाहिँ हामीले क्वेसनमा चाहिँ बढी युटिलाइज गर्छौँ है। अब हामी जाउँ कार्टेसियन प्रोडक्टको कुरा गरौँ, कार्टेसियन प्रोडक्टको अलिकति इन डेप्थ कुरा गर्छौँ र त्यसपछि हामी एक्सरसाइजमा इन्टर गर्छौँ। अब हामी कार्टेसियन प्रोडक्टको कुरा गरौँ। कार्टेसियन प्रोडक्टको पोसिबिलिटी त्यति बेला मात्रै हुन्छ जति बेला हामीसँग दुईवटा नन इम्प्टी सेट हुन्छ। दुईवटा नन इम्प्टी सेट भन्नुको अर्थ त्यस्तो दुईवटा सेट हुनु पर्यो जोसँग एउटा न एउटा एलिमेन्ट हुन्छ, एटलिस्ट एउटा एलिमेन्ट हुनै पर्यो, त्योभन्दा बढी जतिसुकै एलिमेन्ट होस् त्यो मतलब भएन। यदि दुईवटा सेटहरूमध्ये कुनै एउटा सेट चाहिँ इम्प्टी सेट हो भने त्यति बेला कार्टेसियन प्रोडक्टको पोसिबिलिटी हुँदैन। कहिलेकाहीँ क्वेसनले सोध्छ जहाँ चाहिँ एउटा सेटका चाहिँ एलिमेन्टहरू दिएको हुन्छ, अर्को सेटको चाहिँ सेटको एलिमेन्टहरू दिएको हुँदैन, 5 भनेर दिएको हुन्छ, द्याट मिन्स इम्प्टी सेट। त्यति बेला कार्टेसियन प्रोडक्ट निकाल्नु भन्यो भने हामीले लेख्न सक्नुपर्छ कि द कार्टेसियन प्रोडक्ट बिट्विन द्याट टु सेट्स आर नट पोसिबल बिकज अफ द्याट बिङ इम्प्टी सेट भनेर त्यो कन्डिसन हामीले लेख्न सक्नुपर्छ। त्यो कार्टेसियन प्रोडक्ट हुनको लागि दुईवटा नन इम्प्टी सेट हुनुपर्छ भनेर हामीले जान्न त जान्यौँ, तर यसलाई कसरी डिफाइन गर्ने अथवा कसरी चाहिँ यो कार्टेसियन प्रोडक्ट गर्ने हो, त्यसको रिजल्ट कसरी निकाल्ने हो भन्ने कुरा हामीले सानो इक्जाम्पल हेरौँ र त्यसपछि हामी डेफिनेसनमा जाउँला है त। इक्जाम्पलको थ्रुबाट हामी डेफिनेसनमा जाउँ। सपोज मसँग दुईवटा सेट छ, लेट्स से एउटा सेट चाहिँ के हो त भन्दा एउटा सेट चाहिँ
ए कमा बी छ जसका एलिमेन्टहरू दे आर द एलिमेन्ट्स अफ सेट ए हो। ए कमा बी चाहिँ सेट ए को एलिमेन्ट र मसँग सेट बी पनि छ, दुईवटा सेट चाहिएको छ मसँग, यिनीहरूको एलिमेन्ट चाहिँ के छ 1,2 छ। अब मैले यो दुईवटा सेटहरूको कार्टेसियन प्रोडक्टलाई रिप्रेजेन्ट गर्नु पर्यो भने मैले यसरी रिप्रेजेन्ट गर्छु ए क्रस बी, ए कार्टेसियन प्रोडक्ट विथ बी, सेट ए र सेट बी को क्रस प्रोडक्ट, देन द क्रस प्रोडक्ट मिन्स कार्टेसियन प्रोडक्ट ए क्रस बी भनेर हामीले यसलाई पढ्न सक्यौँ, ए कार्टेसियन प्रोडक्ट विथ बी भन्न सक्यौँ। र यो भन्न खोजेको के हो त भन्दा ए कमा बी क्रस 1,2 मात्रै के गरियो यसमा चाहिँ भने यो सेट ए को एलिमेन्ट क्रस सेट बी को एलिमेन्ट्स यहाँ राखियो। अब यिनीहरूको कार्टेसियन प्रोडक्ट्सको रिजल्ट चाहिँ यो दुईवटा कर्ली ब्र्याकेट भित्रै लेख्ने हो, दुईवटा कर्ली ब्र्याकेट भित्रै लेख्ने हो र रिजल्ट चाहिँ के हुन्छ त भन्दा अर्डर्ड पेयरको फर्ममा आउँछ, अर्डर्ड पेयरको फर्ममा आउँछ जहाँ चाहिँ अगाडि सेट कुन छ ए छ, पछाडि सेट के छ बी छ। भनेपछि अब यसको कार्टेसियन प्रोडक्टलाई हामीले यसरी लेख्छौँ, कसरी भने नि अब यो सेट ए को प्रत्येक इलिमेन्टहरूलाई सेट ए को प्रत्येक इलिमेन्टहरूलाई सेट बी को प्रत्येक इलिमेन्टसँग कनेक्ट गरेर चाहिँ हामीले अर्डर्ड पेयर बनाउँछौँ। त्यो भन्न खोजेको यो एलाई चाहिँ यो सेट ए को इलिमेन्टहरू ए र बीलाई चाहिँ हामीले सेट बी को प्रत्येक इलिमेन्टसँग कनेक्ट गरेर अर्डर्ड पेयर बनाउँछौँ। यहाँ हेरौँ त, एलाई चाहिँ 1 सँग, एलाई चाहिँ फेरि कोसँग पनि 2 सँग पनि अर्डर्ड पेयर भनेको ए कमा 2। अनि त्यसपछि बीलाई पनि सेम, बीलाई पनि 1 सँग अनि 2 सँग, द्याट मिन्स बी कमा 1 अनि त्यसपछि बी कमा 2। अब यहाँ कार्टेसियन प्रोडक्ट कर्ली ब्र्याकेट अलिक टाढा भयो। सो यसरी चाहिँ हामीले के गर्ने हो त भन्दा कार्टेसियन प्रोडक्टको रिजल्ट निकाल्ने हो अथवा कार्टेसियन प्रोडक्ट गर्ने हो। यहाँनिर हामीले मात्रै के भन्यौँ त भन्दा सेट यहाँ ए क्रस बी छ, बी क्रस ए भएको भए हामीले के गर्थ्यौँ त भने नि बी क्रस ए को पनि कुरा गरिहालौँ न एकचोटि। बी को एलिमेन्ट्सहरू अगाडि लेख्छौँ 1,2 अनि त्यसपछि क्रस ए को एलिमेन्ट, सेट ए को एलिमेन्ट्सहरू ए कमा बी र यसमा पहिला चाहिँ हामीले अब के छ अगाडि के छ बी छ भनेपछि यो बी को प्रत्येक इलिमेन्टहरूलाई ए को प्रत्येक इलिमेन्टसँग मिलाएर अर्डर पेयर बनाउँछौँ। त्यो भनेको 1, ए अनि 1, बी अनि 2, ए अनि त्यसपछि 2, बी। सो यसरी हामीले कार्टेसियन प्रोडक्ट गर्ने हो। अब यहाँनिरबाट हामीले के थाहा पायौँ त भन्दा ए र बी सेट चाहिँ यो पनि नन एम्प्टी सेट, यो पनि नन एम्प्टी सेट, बिकज हामीसँग यहाँ त दुईटा एलिमेन्ट छ, एउटै मात्र एलिमेन्ट भए पनि हुन्थ्यो, त्योभन्दा बढी जतिसुकै भए पनि हामीलाई फरक परेन। र यो ए र बी को सेटमा चाहिँ ए र बी सेटको बिचमा चाहिँ हामीले कार्टेसियन प्रोडक्ट विथ बी अर ए क्रस बी निकाल्नु पर्यो भने अगाडि के छ ए छ भनेपछि अगाडि ए का एलिमेन्टहरू लेख्ने अनि पछाडि चाहिँ के का एलिमेन्टहरू लेख्ने सेट बी का एलिमेन्ट्सहरू लेख्ने र त्यसपछि चाहिँ हामीले के गर्ने हो त भन्ने सेट ए का प्रत्येक इलिमेन्टहरूले इच एन्ड एभ्री इलिमेन्ट्सहरूले सेट बी का इच एन्ड एभ्री इलिमेन्ट्सहरूसँग कनेक्ट गरेर चाहिँ अर्डर्ड पेयरहरू बनाउँछन् भने त्यो रिजल्ट नै हाम्रो के हो त कार्टेसियन प्रोडक्टको रिजल्ट हो। त्यो भन्न खोजेको 1, ए कमा 1, ए कमा 2, बी कमा 1, बी कमा 2। यहाँ हेरौँ त ए कमा 1, ए कमा 2, बी कमा 1, बी कमा 2। सो यसरी चाहिँ हाम्रो के आउँदो रहेछ कार्टेसियन प्रोडक्ट आउँछ। बी क्रस ए, बी कार्टेसियन प्रोडक्ट विथ ए अगाडि सेट के छ बी छ भनेपछि बी को अगाडि लेख्छौँ र ए को पछाडि लेख्छौँ र त्यसपछि यति बेला के गर्छ त भने सेट बी का प्रत्येक इलिमेन्टहरूले सेट ए का प्रत्येक इलिमेन्टहरूसँग मिलेर चाहिँ के गर्दो रहेछ त भन्दा अर्डर्ड पेयर बनाउँदो रहेछ, जसलाई चाहिँ हामीले कार्टेसियन प्रोडक्ट सेट बी को कार्टेसियन प्रोडक्ट विथ ए भनेर भन्दा रहेछौँ। सो यसरी हो हामीले कार्टेसियन प्रोडक्टको रिजल्ट निकाल्ने। एकचोटि डेफिनेसन हेरौँ हामीले। अब डेफिनेसन भन्दा पनि अझै अर्को कुरा के गरौँ त ए क्रस बी हुँदाखेरि यहाँ हेरौँ है, ए क्रस बी हुँदाखेरि चाहिँ रिजल्ट चाहिँ सबै कार्टेसियन प्रोडक्टमा आयो र अगाडि सेट के छ ए छ भनेपछि यो अर्डर पेयरको एक्स कम्पोनेन्टमा ए छ, यो अर्डर पेयरको यो अर्डर पेयरको एक्स कम्पोनेन्ट ए छ, यो अर्डर पेयरको एक्स कम्पोनेन्ट बी छ, यो अर्डर पेयरको एक्स कम्पोनेन्ट के छ बी छ भनेपछि एक्स कम्पोनेन्ट जुन छन् नि ए कमा बी अथवा ए बी बी जति पनि एक्स कम्पोनेन्टहरू छन् ती सबै सेट ए का एलिमेन्टहरू रहेछन्। अनि वाई कम्पोनेन्टमा हेरौँ त वाई कम्पोनेन्ट जति सबै के हुँदो रहेछन् बी का कम्पोनेन्ट
वाइ कम्पोनेन्टहरू जति सबै सेट बी का एलिमेन्ट हुँदो रहेछन्। पछाडिका चाहिँ यो जुन पछाडिको सेट छ नि त्यसका चाहिँ कम्पोनेन्टहरू चाहिँ एज एन वाइ कम्पोनेन्ट अर्डर पेयरमा देखिँदो रहेछन्। अब यसमा हेरौँ त सेट बी का एलिमेन्ट्सहरू चाहिँ एज एन एक्स कम्पोनेन्ट देखिन्छ भने सेट ए का एलिमेन्ट्सहरू चाहिँ एज एन वाइ कम्पोनेन्ट देखिन्छ यो रिजल्टमा आएको अर्डर पेयरसँग। त्यो कुरा हामीले बुझ्नु जरुरी छ। अब यही कुरालाई हामी यहाँ डेफिनेसनमा हेरौँ, लेट ए एन्ड बी आर टु नन इम्प्टी सेट, दुईवटा नन इम्प्टी सेट छ सपोज, देन द कार्टेसियन प्रोडक्ट A cross B or A Cartesian product with B read as A cross B is defined as the set of all the possible ordered pairs। सबै जति यो दुईवटाको बिचमा यो सेट ए र सेट बी को कुरा गर्दैछौँ भने दुईवटा नन इम्प्टी सेटको बिचमा सबै अल द पोसिबल अर्डर पेयर एक्स कमा वाइ सच द्याट एक्स बिलोङ्स टु ए र वाइ बिलोङ्स टु बी भयो भने त्यति त्यसलाई चाहिँ हामीले के भन्दा रहेछौँ, कार्टेसियन प्रोडक्ट हो भनेर भन्दा रहेछौँ। यहाँ हेरौँ त, यहाँ चाहिँ अब यहाँ हेरौँ त एक्स कम्पोनेन्ट जति सबै सेट ए को एलिमेन्ट अनि वाइ कम्पोनेन्ट जति सबै सेट बी को एलिमेन्ट यो कति बेला हो, ए क्रस बी भएको बेलामा। के बी क्रस ए भएको बेलामा पनि ए का चाहिँ एक्स कम्पोनेन्ट भइरहन्छ, बी को चाहिँ वाइ कम्पोनेन्ट भइरहन्छ? होइन, त्यस्तो अगाडि जे छ त्यसका चाहिँ एक्स कम्पोनेन्ट अनि पछाडि जे छ त्यसका चाहिँ वाइ कम्पोनेन्ट हुन् भनेर भनेको। सो सिम्पली अब म्याथमेटिकल्ली हेर्ने हो भने ए क्रस बीमा चाहिँ यसको रिजल्ट चाहिँ कर्ली ब्र्याकेटभित्र एक्स कमा वाइ को फर्ममा आउँदो रहेछ। यो भन्ने खोजेको यो सबैलाई रिप्रेजेन्ट गरेको एक्स कमा वाइ को फर्ममा आउँदो रहेछ, जुन चाहिँ यो एक्स कम्पोनेन्ट हो यो चाहिँ वाइ कम्पोनेन्ट हो। जहाँ चाहिँ अगाडिको ए क्रस बी भन्दैछन् भने यसरी आउने अर्डर पेयरहरू एक्स कमा वाइ को फर्ममा आउने अर्डर पेयरहरू यसमा चाहिँ ए क्रस बी छ भने एक्स कम्पोनेन्ट जति सबै सेट ए का एलिमेन्ट र वाइ कम्पोनेन्ट्सहरू चाहिँ सबै सेट बी का एलिमेन्टहरू हुन् भनेको छ। द्याट्स वाइ इट सेज द्याट furthermore it tries to clarify that x component always belongs to set A and y component always belongs to set B भनेर भनेको छ। That's what we need to understand। अब हामीले चाहिँ यहाँ के बुझ्नु पर्छ भने ways of representation of कार्टेसियन प्रोडक्ट। यो त सिम्पली हामीले कार्टेसियन प्रोडक्टको डिफाइन गऱ्यौँ, एउटा जेनरल अन्डरस्ट्यान्डिङ बनायौँ। यहाँनिर अर्को कुरा मैले यहाँनिर जस्तो के कुरा गर्नुपर्ने हुन्छ भने अर्को एउटा इक्जाम्पल हेरौँ है, फेरि पछिको दिनमा भोलिको दिनमा काम लाग्छ नै लाग्छ यो पनि। जस्तो ए भनेको चाहिँ 1 2 छ अनि बी सेट बी भनेको चाहिँ PQ छ। लेट मी राइट ए क्रस बी, देन म डिरेक्टली एन्सर लेखिदिन्छु है, 1 कमा पी है अनि 1 कमा क्यू अनि 2 कमा पी अनि त्यसपछि 2 कमा क्यू। यसमा हेरौँ है, अब सबै अर्डर पेयरहरू छन्, सबैलाई कमाले छुट्याउनु पर्यो। यो अर्डर पेयरहरूमा चाहिँ अगाडिका चाहिँ एक्स कम्पोनेन्टहरू ए का, वाइ कम्पोनेन्टहरू बी का। अब यहाँनिर कहिलेकाहीँ यसरी एन आउँछ, एन ए क्रस बी अथवा ए कार्टेसियन प्रोडक्ट बी भनेर आउँछ। यो एन लेख्नुको अर्थ कार्टेसियन प्रोडक्टको अगाडि के हो त भन्दा यसमा कतिवटा अर्डर पेयरहरू छन् काउन्ट गर्नु भनेर भनेको, नम्बरमा लेख्नु, कार्डिनालिटी भनेर पनि भन्छौँ। द्याट मिन्स वी निड टु काउन्ट द अर्डर पेयर्स। द्याट मिन्स 1 2 3 4, द्याट मिन्स द 4 इज एन्सर। सो यसरी हामीले फाइन्ड आउट गर्छौँ। जस्तो यहाँनिर ए सेटको एलिमेन्टहरू 1 2 छ भने यहाँ ए कसैले लेखिदियो भने यहाँभित्र कतिवटा एलिमेन्ट छ त्यो लेख्नुपर्छ, अनि यहाँ बी कसैले लेखिदियो भने अनि त्यो भनेको यो सेट बीमा कतिवटा एलिमेन्ट छ त्यो काउन्ट गरेर लेख्नुपर्छ, 2 वटा। सो अब यसैमा ए क्रस बी ए अथवा सेट ए को कार्टेसियन प्रोडक्ट आफैसँग पनि निकाल्न मिल्छ, सेट बी को कार्टेसियन प्रोडक्ट पनि आफैसँग पनि निकाल्न मिल्ने अवस्था हुन्छ है। त्यो कुरा हामीले बुझ्नुपर्छ। यसलाई कहिलेकाहीँ ए स्क्वायर भनेर पनि दिन्छ, त्यो कुरा पनि हामीले बुझौँ। अब ए क्रस ए निकाल्नु पर्यो भने अथवा ए कार्टेसियन प्रोडक्ट विथ ए निकाल्नु पर्यो यो केसमा भने 1 कमा 2 अनि क्रस 1 कमा 2। अब यसमा हेऱ्यौँ भने यो 1 ले चाहिँ 1 र 2 सँग कनेक्ट गर्ने भयो, 1 कमा 1 अनि 1 कमा 2 अनि यो 2 ले चाहिँ 1 र 2 लाई त्यो भनेको 2 कमा 1 अनि 2 कमा 2। यसरी हामीले के निकाल्न सक्छौँ त, रिजल्ट निकाल्न सक्ने कुरा त छँदै नै छ। यो कार्टेसियन प्रोडक्टको कुरा भयो है। सो यसरी हामीले यसलाई अलिकति बढी बुझ्यौँ र अब यो कार्टेसियन प्रोडक्टलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ, यसरी मात्रै लेख्न सकिने हो कि जस्तो ए क्रस बी इज इक्वल टु जस्तो यहाँ 1 कमा ए 1 कमा बी जे लेखेका थियौँ कि यस्तै मात्रै लेख्न सकिने हो कि अरू पनि केही वेजहरू छन् रिप्रेजेन्ट गर्ने, त्यो कुराहरूमा जाउँ है हामी चाहिँ अब सिम्पली। अब नेक्स्ट टपिक चाहिँ के त भन्दा वेज अफ रिप्रेजेन्टेसन अफ कार्टेसियन प्रोडक्ट।
अब यो कार्टेसियन प्रोडक्टलाई चाहिँ डिफ्रेन्ट वेजमा रिप्रेजेन्टेसन गर्न सकिन्छ। त्यो मध्येका हामीले केही कुराहरू यहाँनिर पढौँ। जस्तो एउटा मेथड के हो त भन्दा सेट अफ अर्डर्ड पेयर फर्म यस्तोमा हामीले यो मेथडले एउटा रिप्रेजेन्टेसन गर्ने कुरा। अनि अर्को चाहिँ ट्याबुलेसन मेथड छ, ट्याबुलेसन मेथड। अनि त्यसपछि अर्को के छ त भन्दा ट्री डायग्रामको हेल्पले पनि हामीले के गर्न सक्छौँ त भन्दा यो जुन छ कार्टेसियन प्रोडक्टलाई रिप्रेजेन्ट गर्न सकिने कुरा छ। अनि त्यसपछि अर्को छ हाम्रो एरो डायग्राम है, अथवा यसलाई चाहिँ हामीले के पनि भन्छौँ त म्यापिङ डायग्राम पनि भनिन्छ, म्यापिङ डायग्राम। अनि त्यसपछि अर्को छ के त भन्दा ग्राफिकल मेथड है, ग्राफिकल मेथड। यही 5 वटा मेथडको कुरा गर्छौँ जसबाट चाहिँ हामीले कुनै पनि कार्टेसियन प्रोडक्टलाई के गर्न सक्छौँ त भन्दा रिप्रेजेन्ट गर्न सक्छौँ। त्यसको लागि अहिले मैले एउटा इक्जाम्पलको बेसिसमा के लिन्छु त भन्दा दुईवटा म सेटहरू लिन्छु। एउटा सेट चाहिँ 1,2 लिन्छु भने अर्को सेट चाहिँ म के गरौँ त भन्दा A, B लिदिउँ है। यसरी दुईवटा सेट लिएँ र यसको कार्टेसियन प्रोडक्ट निकालेँ भने मैले यसको कार्टेसियन प्रोडक्ट निकाल्यो भने सिम्पली यो के हुन्छ त भन्दा यहाँ हेरौँ है, A, B। अब यसमा चाहिँ यसको रिजल्ट के आउँछ त भन्दा 1, A अनि त्यसपछि 1, B अनि त्यसपछि 2, A अनि 2, B। यसरी चाहिँ यसको कार्टेसियन प्रोडक्ट आउँछ। ठिक छ, त्यो कुरा हामीलाई थाहा छ। अहिले एक्ज्याक्टली हामीले भन्ने पनि हामीसँग दुईवटा सेट मात्रै छ र यसलाई चाहिँ मैले यो दुईवटा सेटहरूको बिचको कार्टेसियन प्रोडक्टलाई मैले चाहिँ अब सेट अफ अर्डर्ड पेयर फर्ममा मैले रिप्रेजेन्ट गर्न खोज्ने हो भने एक्ज्याक्टली यसको सेट अफ अर्डर्ड पेयर फर्म भनेको यही नै हो। सिम्पली हामीले 1, A अनि त्यसपछि 1, B अनि त्यसपछि 2, A अनि 2, B यसरी हामीले जुन यो अर्डर पेयरको फर्ममा लेख्छौँ त्यही नै के हो त भन्दा सेट अफ अर्डर पेयर फर्म हो। जस्ट टु रिप्रेजेन्ट द कार्टेसियन प्रोडक्ट, दिस इज द वान अफ द बेस्ट वेज अर कन्भिनियन्ट वे अल्सो। यो एउटा सजिलो वे पनि भयो टु रिप्रेजेन्ट द कार्टेसियन प्रोडक्ट, जहाँ चाहिँ यहाँनिर हामीले कसको निकाल्यौँ, A क्रस B को निकाल्यौँ अथवा A र B को कार्टेसियन प्रोडक्टको कुरा गरेका छौँ। यहाँनिर हामीले के सोच्नुपर्ने रहेछ त भन्दा A कार्टेसियन प्रोडक्ट विथ B भनेको छ, A कार्टेसियन प्रोडक्ट विथ B भनेको छ भने सेट A का पहिला यहाँ A भएको हुनाले चाहिँ सेट A का प्रत्येक इलिमेन्टहरूले चाहिँ सेट B का प्रत्येक इलिमेन्टसँग यसरी कार्टेसियन प्रोडक्ट अर्डर पेयर बनाउँदो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि यहाँनिर ट्याबुलेसन मेथडको कुरा छ। मैले अब यसलाई इरेज गर्दै जान्छु है, यहाँ हामीलाई स्पेस चाहिन्छ। अब यहाँनिर ट्याबुलेसन मेथड छ। ट्याबुलेसन मेथडको लागि पनि अब A क्रस B निकाल्नु पऱ्यो अरे, A क्रस B निकाल्नु पऱ्यो अरे। त्यसको लागि के गर्ने भन्दा पहिला यतातिर चाहिँ A अनि A को लागि चाहिँ म यहाँ के गरिदिन्छु त भन्दा नि ट्याबुलेसन मेथड भन्दा नि पहिला टेबल बनाइहालौँ है। टेबल बनाऊ। यहाँनिर धेरै इलिमेन्ट त छैन हामीसँग। यहाँ A क्रस B निकाल्नको लागि यहाँ A लेखौँ, यहाँनिर चाहिँ के लेखौँ त B लेखौँ। यहाँनिर B क्रस A भएको भए BA लेख्थ्यौँ। अनि यहाँनिर चाहिँ हामीले केही नलेखौँ र यतातिर चाहिँ सेट A को इलिमेन्ट्सहरू यो कोलममा लेखौँ। त्यो भनेको के त भन्दा 1, 2 अनि त्यसपछि सेट B को इलिमेन्ट्सहरू यहाँ लेखौँ A, B र यसरी यिनीहरूलाई के गरिदिउँ त भन्दा टेबललाई क्लोज गरिदिउँ। यहाँ हेरौँ सेट A को इलिमेन्ट यसरी हामीले लेख्यौँ, सेट B को इलिमेन्ट यता लेख्यौँ। अब यसको के हुन्छ त भन्दा 1, A यसरी 1 ले A सँग यो बक्समा अनि 1 ले B सँग यो बक्समा 1B अनि त्यसपछि 2 ले A सँग 2, A अनि 2 ले B सँग 2, B। दिस इज द वे टु रिप्रेजेन्ट द कार्टेसियन प्रोडक्ट विथ द हेल्प अफ ट्याबुलेसन मेथड। ट्याबुलेसन मेथडले हामीले फाइन्ड आउट गर्ने कार्टेसियन प्रोडक्ट अथवा कार्टेसियन प्रोडक्टलाई रिप्रेजेन्ट गर्ने यसरी हो है। यो कुरा हामीले बुझ्नु पर्यो। अनि त्यसपछि अब जाउँ हामी ट्री डायग्राम मेथड है। अब यो ट्री डायग्राम मेथडको लागि अब A कार्टेसियन प्रोडक्ट विथ B नै निकाल्ने हो भने पहिला सेट A को इलिमेन्टहरू लेखौँ। के छ 1 र 2 छ है। सेट A को इलिमेन्टहरू यता लेख्यौँ हामीले र त्यसपछि सेट B को इलिमेन्ट्सहरूलाई चाहिँ यहाँ लेखिदिउँ। सेट B को इलिमेन्ट्सहरू चाहिँ के छ त भन्दा 1 को यतापट्टि लेखिदिउँ है। A, B छ। यसरी हामीले A र 1 लाई यसरी छुट्याइदिउँ। 1 लाई A तिर 1 लाई B तिर। अनि 2 को पनि 2 लाई पनि सेट B को इलिमेन्ट्सहरूसँग कनेक्ट गरौँ। 2 लाई A सँग 2 लाई B सँग। सेट A का इलिमेन्टहरूलाई सेट B को इलिमेन्टसँग कनेक्ट गऱ्यौँ र यसबाट अब अर्को रुट बन्छ के त भन्दा 1, A
यो 1 कमा ए भन्यो यसले 1 कमा ए एउटा अर्डर पेयर अनि त्यसपछि 1 कमा बी अर्को अर्डर पेयर अनि त्यसपछि यसमा चाहिँ 2 कमा ए 2 कमा ए अनि त्यसपछि यो 2 कमा के भयो त भन्दा बी भयो। यसरी हामीले के गर्न सक्छौँ त भन्दा ट्री डायग्रामको हेल्पले कार्टेसियन प्रोडक्टलाई रिप्रेजेन्ट गर्न सकिने अवस्था भयो। सो अब यसैबाट म के पनि देखाउँ भने बी का यो सबै लेख्ने है, जति पनि वेजहरू लेखेको छु मैले ट्री डायग्राम लेख्दाखेरि यो जुन लेखेको थिएँ मैले तल लेख्ने है, अनि यो ट्याबुलेसन मेथडलाई पनि त्यसैको तल लेख्ने, अनि सेट अफ अर्डर पेयर फर्म पनि त्यसकै तल अघि जुन लेखेको थियो त्यही कुरा लेख्ने है। जस्तो अब यहाँ बी क्रस ए अथवा बी कार्टेसियन प्रोडक्ट विथ ए गर्यो भने पहिला बी को एलिमेन्टहरू लेख्छौँ एबी अनि त्यसपछि सेट ए को एलिमेन्टहरू चाहिँ यहाँ लेख्छौँ एसँग 1 कमा 2 अनि बीसँग पनि 1 कमा 2 यसरी हामीले कनेक्ट गर्छौँ क्या। यसरी कनेक्ट गर्दाखेरि अब ए कमा 1 अनि त्यसपछि ए कमा 2 अनि बी कमा 1 अनि त्यसपछि फेरि बी कमा 2 यसरी हामीले मजाले लेख्न सक्यौँ। यसरी हामीले ट्री डायग्रामको हेल्पले चाहिँ के गर्ने हो त भन्दा कार्टेसियन प्रोडक्टहरूलाई रिप्रेजेन्ट गर्ने हो। अब त्यसपछि आयो एरो डायग्राम अर म्यापिङ डायग्राम फर्म। यो एकदमै इम्पोर्टेन्ट, पछि रिलेसनहरूमा पनि हामीले धेरै युटिलाइज गर्ने कुरा हो। म्यापिङ डायग्राममा चाहिँ के हुन्छ त भन्दा पहिला सेट ए र सेट बी का एलिमेन्ट्सहरूलाई चाहिँ यसरी सर्कल बनाएर यसभित्र राखिदिन्छौँ। त्यो भन्न खोजेको सेट ए को एलिमेन्ट्स 1 कमा 2 सेट बी को एलिमेन्ट चाहिँ के हो त भन्दा ए कमा बी हो। सपोज हामीले ए क्रस बी निकाल्नु छ अथवा ए कार्टेसियन प्रोडक्ट विथ बी निकाल्नु छ भने ए र बीलाई यसरी कनेक्ट गरिदिने, यसले के रिप्रेजेन्ट गर्छ ए क्रस बी र सिम्पली अब 1 कमा ए 1 कमा बी यसरी लिएर जोडिदिने अनि 2 कमा ए र 2 कमा बी देयरफोर ए क्रस बी इज इक्वल टु सिम्पली अझै रिजल्ट लेख्नु छ भने नि अर्डर पेयर फर्ममा लेखिदिने 1 कमा ए 1 कहाँ गयो एमा गयो 1 कहाँ गयो बीमा गयो अनि त्यसपछि 2 कहाँ गयो एमा गयो अनि 2 कहाँ गयो 2 बीमा पनि गयो। सो यही कुरा हामीले यसरी एरो डायग्रामको हेल्प अथवा म्यापिङ डायग्रामको हेल्पले कार्टेसियन प्रोडक्टलाई रिप्रेजेन्ट गर्ने कुरा भयो। अब त्यसपछि आउँछ के त भन्दा ग्राफिकल रिप्रेजेन्टेसन मेथड। ग्राफिकल मेथड अथवा ग्राफिकल रिप्रेजेन्टेसन मेथडको लागि म यहाँनिर नम्बर नै लिउँ है, 1 कमा 2 अनि यहाँ 2 कमा 3 लिन्छु म। त्यो हुँदै गर्दाखेरि अब यहाँनिर 2 कमा 3 लिएँ मैले है। अब यसको लागि चाहिँ अब यसलाई छुट्टै यो यसको तल लेख्ने है, यो कुराहरूलाई चाहिँ ग्राफिकल मेथडको तल लेख्ने। अनि त्यसपछि यो के हुन्छ त भन्दा अब 1 कमा 2 हुन्छ अनि 1 कमा 3 हुन्छ 2 कमा 2 हुन्छ अनि त्यसपछि 2 कमा 3 हुन्छ। यसको कार्टेसियन प्रोडक्ट निकालियो। अब यही कुरालाई चाहिँ हामीले ग्राफिकल मेथडबाट कसरी देखाउँछौँ त भन्दा नि जस्तो अब यहाँ हेरौँ त्यसको लागि एउटा ग्राफ चाहियो हामीलाई है, एक्स प्राइम अनि यो वाई प्राइम। सिम्पली अब यहाँ ग्राफ प्लट गरौँ। हामीलाई पोजिटिभ मात्रै भए पनि हुन्छ पुग्छ, यहाँनिर अरू धेरै चाहिँदैन हामीलाई। अब यसमा चाहिँ यो चाहिँ हाम्रो ओरिजिन हो है, यो ओरिजिन हो, त्यसमा समस्या भएन। अब यही जुन आउँछ नि यसरी अर्डर पेयरमा जुन आउँछ नि यसैलाई हामीले ग्राफमा प्लट गर्ने। जस्तो यहाँ 1 कमा 2 छ भने यहाँ हेरौँ है, अब यो 0 यो एक्स एक्सिसतिर 1 भनेको एक्स कम्पोनेन्ट हो भनेपछि एक्स एक्सिसतिर जान्छ 1 अनि कमा 2 भनेको 1 2 2 माथि 1 एक्स एक्सिसतिर 2 चाहिँ वाई कम्पोनेन्टतिर अथवा वाई एक्सिसतिर, यो एउटा 1 कमा 2। सो यो भयो एउटा। अनि 1 कमा 3 1 कमा 3 1 2 3 यो एउटा यो 1 कमा 3। सो अनि त्यसपछि 2 कमा 2 1 2 यहाँबाट 0 1 2 अनि 2 कमा 1 2 2 कमा 2 यो भयो। अनि फेरि 2 कमा 3 1 2 2 कमा 1 2 3 2 कमा 3। सो दिस इज हाउ वी क्यान रिप्रेजेन्ट एनी कार्टेसियन प्रोडक्ट इन द ग्राफिकल मेथड अर ग्राफिकल रिप्रेजेन्टेसन मेथड। यो नै हाम्रो एउटा इम्पोर्टेन्ट कुरा हो जहाँबाट चाहिँ हामीले कार्टेसियन प्रोडक्टलाई के गर्न सक्यौँ त भन्दा डिफ्रेन्ट वेबाट रिप्रेजेन्ट गर्न सक्यौँ। सो अब चाहिँ हामी ढिला नगरिकन आजको एक्सर्साइज स्टार्ट गर्छौँ है। आजको एक्सर्साइज हामी स्टार्ट गर्नेछौँ विच इज 1.1। अब हामी एक्सर्साइजमा इन्टर गर्छौँ। एक्सर्साइजमा इन्टर गर्दाखेरि आज हामी यो फर्स्ट क्वेसन मात्रै सल्भ गर्नेछौँ। क्वेसनले के भनेको छ हामी हेरौँ है त। फाइन्ड द भ्यालुज अफ एक्स एन्ड वाई फ्रम दिस क्वेसन्स फ्रम द फलोइङ इक्वल अर्डर पेयर भनेर भनेको छ। यो जति पनि अर्डर पेयर दे आर इक्वल क्वेसनले भनेको छ, कहाँनिर भयो इक्वल अर्डर पेयर भनेको छ। यो अर्डर पेयरहरू इक्वल छ भने यहाँबाट चाहिँ एक्स र वाईको भ्यालु निकाल्नु भनेर भनेको छ। अभियसली अब यहाँनिर एउटा क्वेसन हेरौँ त, एक्स कमा -2 इज इक्वल टु 4 कमा वाई। हामीलाई थाहा छ यो एउटा अर्डर पेयर हो, यो अर्को अर्डर पेयर हो। त्यसो भए यो दुईटाको बिचमा के छ भने यहाँनिर दुईटा अर्डर पेयरको बिचमा इक्वल टु इज इक्वल टु साइन छ भने हामीले यहाँनिर
के भनिराख्नु पर्दैन, क्वेसनले पनि भनिराख्नु पर्दैन यो इक्वल छ कि छैन भनेर। अभियसली यहाँनिर दुईवटा अर्डर पेयरको बिचमा इक्वल टु साइन छ भने त्यो दुईवटा अर्डर पेयरहरू के हो, इक्वल हो। यदि दुईवटा अर्डर पेयरहरू इक्वल हो भने यसको यो अगाडिको अर्डर पेयरको एक्स कम्पोनेन्ट र पछाडिको अर्डर पेयरको एक्स कम्पोनेन्ट इक्वल हुन्छ। यो अगाडिको वाइ कम्पोनेन्ट, अगाडिको अर्डर पेयरको वाइ कम्पोनेन्ट र पछाडिको अर्डर पेयरको वाइ कम्पोनेन्ट के हुन्छ, इक्वल हुन्छ। सो अब हामीले त्यही कुरालाई चाहिँ हामीले बेस बनाएर चाहिँ यहाँनिर सल्भ गर्छौँ है त। सो हामीलाई के थाहा छ, यो दुईवटा इक्वल अर्डर पेयर थाहा छ। त्यसो भने हामीले के गरौँ त भन्दा अब इक्वेटिङ द करस्पोन्डिङ एलिमेन्ट्स, इक्वेटिङ द पहिले क्लास 8 मा युज गर्ने ल्याङ्ग्वेजलाई हामीले युज गरौँ। इक्वेटिङ द करस्पोन्डिङ एलिमेन्ट्स अफ इक्वल अर्डर पेयर, इक्वल अर्डर पेयर भनेको यो इक्वल अर्डर पेयरको करस्पोन्डिङ एलिमेन्ट्स भनेको कमाभन्दा अगाडिको र कमाभन्दा पछाडिकोलाई इक्वेट गर्ने भन्न खोजेको। त्यो भन्न खोजेको यहाँ के भयो त भन्दा x = 4, अगाडिको कमाभन्दा अगाडि देयरफोर x = 4 एन्ड अनि त्यसपछि के गरौँ त भन्दा -2 y, y कम्पोनेन्टलाई इक्वेट गरेको कि y के आयो, -2 आयो। यही हो एन्सर हाम्रो, दुईवटा एन्सर यही नै हो जुन हामीलाई चाहिएको थियो। अब यहाँ लास्टमा अझै लेख्दा हुन्छ देयरफोर x = 4 एन्ड y = -2, यसरी हामीले एन्सर निकालेको भनेर यो एन्सर आयो भनेर लेख्दा हुन्छ। यहाँ हामीले मात्रै केही गरेनौँ, मात्र हामीले के गर्यौँ त भन्दा दुईवटा अर्डर पेयर मध्ये x कम्पोनेन्ट y कम्पोनेन्टलाई इक्वेट गरेको र जहाँबाट हामीले x र y को भ्याल्यु पाइने हाल्यौँ है त। यसरी नै हो सल्भ गर्ने र अलिकति क्रिएटिभ क्वेसन्सहरू देखिन्छ सल्भ गर्नुपर्ने टाइमको, तिनीहरूलाई हामीले गर्नुपर्छ, त्यति नै हो, अरू त केही फरक छैन यसमा है। 3x,4 = 6,2y। अब यसमा पनि सिम्पली त्यही नै हो, के दिएको छ 3x,4 6,2y। अब केसँग के इक्वेट गर्ने, 3x सँग 6 4 सँग 2y। अब यसमा यो पनि लेख्नुपर्छ, फेरि सबैमा लेख्नुपर्छ है। इक्वेटिङ द करस्पोन्डिङ भनेको यिनीहरूको रेस्पेक्टिभ भने जस्तो 3x लाई 6 अनि 4 लाई 2y सँग इक्वेट गर्ने भने जस्तो है। करस्पोन्डिङ एलिमेन्ट्स अफ इक्वल अर्डर पेयर अनि वी गेट भनेर लेख्दा पनि हुन्छ, अर्डर पेयर। सो यसमा अब हामीले के पाउँछौँ त भन्दा सिम्पली 3x = 6, x = 6/3, यो 3 मल्टिप्लाईमा छ उता गएर डिभाइडमा गयो। सो देयरफोर x = r, सिम्पली यहाँ r लेख्यो भने 3 1 3 3 2 6 भनेको x को भ्यालु 2 आयो। देयरफोर x = 2 एन्ड r यसमा चाहिँ अब फेरि केसँग इक्वेट, 4 लाई चाहिँ 2y सँग इक्वेट अनि 4 / 2 = y, यो 2 मल्टिप्लाईमा छ यता आयो डिभाइडमा। सो 2 = y, देयरफोर y = कति एन्सर आयो त, यसलाई यताउता लेखिदियो 2 एन्सर आयो। देयरफोर x = 2 एन्ड y = 2 एन्सर। यसरी हामीले के निकाल्न सक्यौँ त, एन्सर निकाल्न सकिने हाल्यो। यसमा हामीलाई समस्या भएन है त। सो अब हामी सी नम्बर पनि हेरिहालौँ, सी नम्बर हेरौँ, डी नम्बर, ई नम्बर जति सकिन्छ सबै क्वेसन्सहरू हेरौँ है त। सो सी नम्बर हेरिहालौँ है त। सी नम्बरमा के छ त भन्दा 2x - 1 अनि 2x - 1 कमा, अब कन्फ्युजन होला है, कन्फ्युजन एकदमै नहुने। मैले यहाँ के कुरा भन्नुपर्छ भने कन्फ्युजन नहुनको लागि यहाँ 2x - y छ, 2-3टा कुराहरू के छ भन्नु होला। कमाभन्दा अगाडि जे छ सबै एउटा मान्ने, कमाभन्दा पछाडि चाहिँ सबै एउटा मान्ने भनेको 2x - 1 चाहिँ अब -1 सँग इक्वेट हुन्छ, y + 2 चाहिँ केसँग इक्वेट हुन्छ, 2 सँग इक्वेट हुन्छ। द्याट्स वाट वी निड टु अन्डरस्ट्यान्ड। कमाभन्दा अगाडि कमाभन्दा पछाडि हेर्ने के, कमाभन्दा अगाडिको सबै x कम्पोनेन्ट हो, कमाभन्दा पछाडिको सबै y कम्पोनेन्ट हो, त्यो कुरा हामीले बुझ्न ढिला गर्नु हुँदैन है। सो अब यसमा फेरि इक्वेटिङ भनेर लेख्ने, इक्वेटिङ करस्पोन्डिङ एलिमेन्ट, CRRESPOND करस्पोन्डिङ एलिमेन्ट अफ इक्वल, अब म सबैमा लेख्दिनँ है, अफ इक्वल अर्डर पेयर। सो वी गेट के हुन्छ त भन्दा अब सिम्पली आर 2x - 1 = -1, 2x = -1, यो -1 उता गयो +1 है। अनि त्यसपछि 2x = 0, x = 0/2, 0/समथिङ जहिले पनि के हुन्छ त भन्दा 0 नै हुन्छ है।
अनि त्यसपछि एन्ड अनि त्यसपछि के हुने भयो त भन्दा अब अर फेरि y + 2 = 2 अनि त्यसपछि y = 2 + 2 छ उता गएर -2 देयरफोर अहिले नलेखौँ y = 0 देयरफोर y = के आयो 0 आयो देयरफोर फेरि x = 0 एन्ड y = 0 यसरी हामीले एन्सर निकाल्न सकिने अवस्था त रहि नै गयो त्यसमा हामीलाई समस्या छैन सी नम्बर भयो डी नम्बर पनि सल्भ गरौँ है सो डी नम्बरको चाहिँ अब म डाइरेक्ट एन्सरबाट गर्छु हेरौँ त डी नम्बर टाइम कन्ज्युम अलिकति कम गरौँ डी नम्बरमा चाहिँ अब क्वेसन कपी गर्ने है अनि यहाँनिर के छ त भन्दा 2x + 4 y + 5 अनि त्यसपछि = 3x + 3 अनि कमा 6 कमाभन्दा अगाडिको र कमाभन्दा अगाडिको इक्वेट गर्ने कमाभन्दा पछाडिको कमाभन्दा पछाडिको इक्वेट गर्ने है इक्वेटिङ द करस्पोन्डिङ एलिमेन्ट्स यो जस्ताको त्यस्तै यो लेखिदिने त्यहाँनिर है त्यो कुरा त गर्न सकिन्छ नि त अब त्यसपछि यहाँ के हुन्छ 2x + 4 = 3x + 3 अब के गरौँ त भने नि x भएकोलाई एकातिर y नम्बरलाई अर्कोतिर त्यो भनेको 2x - 3x अनि 3 - 4 यो +4 उता गयो -4 भयो 2x - 3x - x अनि यो चाहिँ के भयो -1 माइनस क्यान्सल आउट देयरफोर x = कति आयो त 1 एन्सर आयो अनि त्यसपछि एन्ड अर अगेन सिम्पली अब यहाँ के छ त भन्दा y + 5 = 6 हुने भयो y = 6 - 5 सो देयरफोर y = कति आउने भयो त 1 यो चाहिँ हाम्रो एन्सर हुने भयो अथवा अझै देयरफोर x = 1 एन्ड y = 1 यही नै हाम्रो के हो त एन्सर हो द्याट्स वाट वी निड टु अन्डरस्ट्यान्ड है डी नम्बरको हामीले यसरी सल्भ गर्न सकिने कुरा त रहि नै गयो यसमा हामीलाई समस्या छैन अब त्यसपछि लास्टको दुईवटा क्वेसन छन् अलिकति कम्प्लिकेटेड होला तिमीहरूलाई क्वेसन तर म आफै सल्भ गरिदिन्छु है दुईटै क्वेसन पनि इक्वेसन बन्छन् इक्वेसन बन्दै गर्दाखेरि हामीले सल्भ गर्नुपर्ने जरुरी हुन्छ जस्तो ई नम्बरको कुरा गऱ्यौँ भने हामीले x + y, y + 3 = के छ 6, 2y हामीले x र y को भ्यालु फाइन्ड आउट गर्ने हो है इक्वेटिङ भनेर यहाँ लेख्ने अगाडिको ल्याङ्ग्वेज अब यसमा सिम्पली x + y = 6 अब x + y = 6 त लेख्यो यहाँबाट x र y को भ्यालु निकाल्ने केसै छैन भनेपछि यसलाई के मान्ने इक्वेसन आई मानिराख्ने एउटा इक्वेसन जस्तो छ नि त यो त अनि त्यसपछि एन्ड फेरि अब अर के छ त भने हामीसँग y + 3 = 2y छ अनि त्यसपछि अब यहाँबाट त y को भ्यालु निस्किन्छ नि त अब यो y लाई उता लगिदिउँ है 3 = 2y - y 2y - y भनेको y = 3 देयरफोर y = 3 अब यो y को भ्यालु यहाँ x यो इक्वेसन 1 मा लगेर राखिदिने हो भने x को भ्यालु पाइन्छ नाउ रिप्लेसिङ द भ्यालु अफ एउटाबाट आएको y को भ्यालु यसमा लगेर राखिदियो भने त्यसमा हामीले के पाउँछौँ त भन्दा x को भ्यालु पाइहाल्छ रिप्लेसिङ द भ्यालु अफ y in equation I we get simply यहाँनिर x + y भनेको कति छ 3 छ 6 x = 6 - 3 अब यहाँ हेरौँ त x = 3 नै आयो है सो देयरफोर यो x को भ्यालु आयो देयरफोर x = 3 एन्ड y = 3 यो एन्सर हाम्रो के आयो एक्ज्याक्ट आयो अब x र y को भ्यालु यहाँ क्वेसनमा लगेर राख्ने कुनै पनि ठाउँमा हामीले चेक गर्नु मन लाग्यो हामीले निकालेको एन्सर ठिक छ कि छैन भनेर यस्तो इक्वेसनहरू भएको बेलामा भने x र y को भ्यालु यहाँ लगेर राख्ने x + y कति हो 6 हो 6 = यता पनि 6 छ अनि यहाँ हेरौँ है y को भ्यालु कति छ 3 छ 3 + 3 6 अनि 2 * y को भ्यालु 3 छ 2 3 6 6 = 6 अनि 6 = 6 भनेको इक्वल अर्डर पेयर हो भन्ने कुरा त x कम्पोनेन्ट y कम्पोनेन्ट इक्वल हुँदै गर्दाखेरि हामीले भन्न सजिलै सकिने हाल्छौँ त्यो भनेको x कम्पोनेन्ट र y कम्पोनेन्ट इक्वल आउँछ भन्ने कुराको रिप्रेजेन्टेसन मात्रै हो अब f नम्बर हेर्न त x + y, x - y = 8, 0 अब यसमा चाहिँ हामीले इक्वेटिङ लेख्नु परि नै हाल्यो इक्वेटिङ लेख्ने है अनि त्यसपछि x + y = 8 छ यहाँ हेरौँ x + y = 8 छ लेट्स से इट इज इक्वेसन आई यसलाई इक्वेसन आई मानौँ अनि त्यसपछि यहाँनिर अर्को के छ त भन्दा x - y = 0 छ है x - y = 0 छ अब यसलाई हामीले सल्भ गर्ने हो भने
अब दुईटैलाई इक्वेसन यसलाई इक्वेसन 2 मानेर दुईटै एड गर्दा पनि भयो हामीले कसरी गर्छौं भन्ने कुरामा भर पर्ने भयो जस्तो यहाँ इक्वेसन 2 मानियो र अब कसरी लेख्ने भने एडिङ इक्वेसन INII गर्ने दुईटै इक्वेसनलाई एड गर्ने x + y = 8 अनि x - y = 0 एड गर्ने सरी यो र यो क्यान्सल आउट 2x = 8 + 0 8x = 8/2 देयरफोर x = 8/2 भनेको 4 अनि त्यो 4 लाई चाहिँ यहाँ इक्वेसन I मा लगाएर राख्ने x रिप्लेसिङ द भ्यालु अफ x इन इक्वेसन I भन्ने अनि y को भ्यालु 4 = 8 x = 8 - 4 x = 4 सरी y x को भ्यालु लगेर राख्दाखेरि त्यहाँ के हुन्छ 4 + y = 8 y = 8 - 4 देयरफोर y = 4 यसो y को पनि भ्यालु 4 आउँछ भनेर यसरी पनि सल्भ गर्न सकियो तर म यहाँ के गर्दिन्छु त भन्दा नि मैले यो पनि एउटा इक्वेसन हो तर हामीले इक्वेसन सल्भ गर्ने उसमा चाहिँ हामीले के सिकाएको छौं भने यहाँबाट एउटा यो पनि भेरिएबल यो पनि भेरिएबल हो भने एउटा भेरिएबलको मात्रै भ्यालु निकाल्ने त्यो भनेको x = y गरिदिने भनेको x = के रहेछ त भन्दा y रहेछ ठीक छ अब यो y को भ्यालु चाहिँ सरी यो x को भ्यालु जुन चाहिँ इक्वेसन 2 मा आएको छ यहाँ x को भ्यालु के हो भनेर भनिया छ y हो भनेर भनिया छ त्यो भ्यालु चाहिँ इक्वेसन 2 मा लगेर राख्दिने है सिम्पली रिप्लेसिङ नाउ इक्वेसन सल्भ गर्ने एउटा मेथड रिप्लेसिङ द भ्यालु अफ x इन इक्वेसन I वी गेट यो के हो त भन्दा इट्स नन अदर देन y x को भ्यालु y भन्दा अरु केही पनि होइन त्यही भएर चाहिँ यहाँनिर हेरौँ त x को ठाउँमा के राख्न पाइयो y राख्न पाइयो अनि y + y कति भयो 2y भयो 2y = 8 y = 8/2 अनि देयरफोर y = सिम्पली कति भयो त 4 भयो अनि अब हामीले चाहिँ यो y को भ्यालु इक्वेसन 1 मा इक्वेसन 2 मा जहाँ राखे पनि केही फरक पर्दैन अगेन अब हामीले के गर्ने त भन्दा रिप्लेसिङ the value of y in equation second equation मा रिप्लेस गर्दियौ जहाँ चाहिँ हामीले x = के भनेर पाउँछौं त भन्दा अब y को भ्यालु राखेपछि 4 देयरफोर यो x को भ्यालु कति आयो 4 आयो देयरफोर x = 4 एन्ड y = also 4 सो यसरी हामीले यो क्वेशन्सहरुलाई सल्भ गर्न सक्यौं दिज आर द बेसिक क्वेशन्स अझै धेरै कम्प्लिकेटेड क्रिएटिभ क्वेशन्सहरु छन् क्रिएटिभ सेक्सनमा आज चाहिँ हामीले बेसिक कुराहरु इक्वालिटी अफ अर्डर पेयरको मात्रै क्वेशन्सहरु सल्भ गरेका छौं भोलि हामी जनरल सेक्सनहरुलाई इन्ड गर्नेछौं र त्यसपछि हामी क्रिएटिभ सेक्सनमा जाने नै छौं आजको लागि चाहिँ हामी यति नै गर्छौं यही क्वेशन्सहरु सिक्ने बेसिक कन्सेप्ट बनाउने र सकिन्छ भने मैले अहिले स्पिडीको बुक युज गरिरहेको छु हैन त्यहाँबाट चाहिँ अगाडिको क्वेशन्सहरु पनि सल्भ गर्ने जोसँग छैन भने पनि हामी भोलिको दिनमा आफ्नो तरिकाले क्लासहरुलाई अगाडि बढाउने छौं त्यतिन्जेलसम्मको लागि म बिदा माग्छु बाइ बाइ